राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्यूज। प्रतिनिधि सभा विघटनको विषयमा परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज सुनवाई हुँदै सबै रिटलाई संवैधानिक इजलासले टुङ्गो लगाउने। नेपाली कांग्रेसद्वारा थप 16 जिल्लाका क्रियाशील र नवीकरण गरिएका सदस्यको विवरण सार्वजनिक। सबै जिल्लामा क्रियाशील सदस्यता वितरण नसकिँदा पार्टीको आसन्न अधिवेशन प्रभावित। सरकारद्वारा आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक। चालु खर्चको लागि 6 खर्ब 78 अर्ब तथा विकास खर्चको लागि 3 खर्ब 47 अर्ब बजेट विनियोजित। सरकारद्वारा करदातालाई राहत र सहुलियतसहित शीघ्र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेर राजस्व नीति र करको दायरा निर्धारण। करदातालाई आयकरमा भारी छुट। कोरोना संक्रमणका कारण विश्वमा थप 11,682 कोरोना संक्रमितको मृत्यु हुनेको संख्या 35,19,175 पुग्यो। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय टिम इराकसँग 6-2 ले पराजित। नेपाल अब विश्वकप छनौटका बाँकी खेल खेल्न कुवेत जाने। अब न्यूज विस्तारमा। सुरु गरौँ प्रतिनिधि सभा विघटनको विषयमा परेका रिटमाथि आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदै गरेको प्रसङ्गबाट। प्रतिनिधि सभा विघटनको विषयमा परेका रिटमाथि आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। सर्वोच्चमा संसद विघटनसँग सम्बन्धित 30 वटा मुद्दा रहेका छन्। गएको शुक्रबार पहिलो सुनवाई भएको मुद्दाहरूमा बहस नसकेपछि आज पनि सुनवाई हुन लागेको हो। सर्वोच्चमा परेका सबै रिटमाथि संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले आफूले बहुमत सांसदको हस्ताक्षर बुझाउँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त नगरेको भन्दै 146 जना सांसदहरूको हस्ताक्षरसहित सर्वोच्चमा रिट हालेका थिए। प्रतिपक्षको समेत गरी संसद विघटनलाई आधार बनाएर अदालतमा 30 वटा रिट परेका हुन्। ती सबै रिटलाई संवैधानिक इजलासले टुङ्गो लगाउने छ। नेपाली कांग्रेसले थप 16 जिल्लाका क्रियाशील र नवीकरण गरिएका सदस्यको विवरण सार्वजनिक गरेको छ। कांग्रेसले वेबसाइट मार्फत सदस्यहरूको विवरण सार्वजनिक गरेको हो। यसअघि कांग्रेसले 45 जिल्लाका 80 स्थानबाट अपलोड भएका क्रियाशील सदस्यताको विवरण वेबसाइटमा सार्वजनिक गरेको थियो। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका सचिव केशव रिजालका अनुसार पार्टीको वेबसाइट मार्फत क्रियाशील सदस्यको विवरण सार्वजनिक गरिएको हो। सबै जिल्लामा क्रियाशील सदस्यता वितरण नसकिँदा पार्टीका तल्ला तहमा आउने लागेको अधिवेशन प्रभावित हुने देखिएको छ। ठुला दलको समर्थनमा प्रधानमन्त्री हुने अवसर गुमाएको जनता समाजवादी पार्टी जसपा यति बेला औपचारिक विभाजनको मुखमा छ। आपसी कलहले सरकारको नेतृत्व गरेर नयाँ इतिहास रच्ने स्वर्ण मौकाबाट आफै चुकेपछि उसलाई सत्ताको अवसर बोकाको मुखमा कुविन्डो भने झैँ हुन पुगेको छ। बिन्दुकान्त घिमिरेको विश्लेषण। बोकाको मुखमा कुविन्डो भन्ने उखान नेपालको राजनीतिमा चरितार्थ हुँदै आएको छ। मधेस केन्द्रित राजनीति गर्दै आएको मुलुकको चौथो ठुलो दल जनता समाजवादी पार्टी जसपा औपचारिक विभाजनको पर्खाइमा छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूको एउटा खेमा बनेको छ। महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरूको अर्को खेमा बनेको छ। एउटा खेमाले अर्को खेमालाई स्पष्टीकरण सोध्ने प्रक्रिया सम्पन्न भइसकेको छ। चित्तबुद्धो स्पष्टीकरण नदिएको कारण देखाउँदै एक खेमाले अर्को खेमालाई कारबाहीको घोषणा गर्ने तयारीमा दुवै पक्ष छन्। कारबाहीको प्रक्रिया सम्पन्न भएसँगै जसपाको विभाजनले औपचारिकता पाउनेछ। नेकपा एक ढिक्का रहेको अवस्था हुन्थ्यो भने जसपाको विभाजनले खासै चर्चा पाउँदैनथ्यो। सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई यथास्थितिमा फर्काइदिएपछि प्रतिनिधि सभामा कुनै पनि पार्टीको बहुमत रहेन। नेकपा एमाले एकातिर र नेपाली कांग्रेस तथा माओवादी केन्द्र
अर्कातिर ध्रुवीकृत भए। प्रतिनिधि सभामा एमालेको 121 र काङ्ग्रेस तथा माओवादी केन्द्रको 110 सिट भएको अवस्थामा 32 सिट रहेको जसपाको हातमा सत्ताको साँचो पुग्यो। जसपा जुन कित्तामा उभिन्छ उही कित्ताको बहुमत पुग्ने गरी समीकरण निर्माण भयो, तर आफू कहाँ उभिने भन्ने निर्णय जसपाले गर्न सकेन। महन्त महतो खेमा प्रगति ओलीको कित्तामा उभियो। उपेन्द्र बाबुराम खेमा विपक्षी गठबन्धनमा उभियो। एमालेमा विग्रह नआएको भए महन्त महतो खेमाको सहयोगमा प्रगति ओलीले बहुमत पुर्याउने थिए, तर एमालेको माधव नेपाल खेमाले गरेको विद्रोहका कारण जसपाको महन्त महतो खेमाको साथ सहयोग प्रगति ओलीका लागि बहुमत पुर्याउने आधार बनेन। फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रगति ओलीको रणनीतिलाई भने जसपाको महन्त महतोको साथ सहयोगले मूर्त रूप दियो। पार्टीलाई एक ढिक्का बनाएर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँगै विपक्षी गठबन्धनमा उभिएको भए जसपाका लागि नयाँ सरकारको नेतृत्व पाउने ठूलो अवसर थियो। आफ्नै अन्तर्द्वन्द्वका कारण जसपाले सरकारको नेतृत्व गर्ने ऐतिहासिक अवसर गुमाएको विश्लेषण यति बेला धेरैको छ। पहिलो कुरा त मधेसी समुदायबाट सरकारको नेतृत्वमा पुग्नु यसै पनि ऐतिहासिक अवसर हुने थियो। दोस्रो कुरा, पार्टी गठन भएको 1.5 दशक पुग्दा नपुग्दै सत्ताको नेतृत्वमा पुग्नु आफैमा नयाँ इतिहास हुन्थ्यो। सम्मुखमै आइपुगेको नयाँ इतिहास रच्ने मौकालाई जसपाले किन सदुपयोग गर्न सकेन? कहाँ चुके जसपाका नेताहरू भन्ने प्रश्न यति बेला मुलुकको राजनीतिमा निकै पेचिलो बनेको छ। जसपा एक ढिक्का भएर आफूले सरकारको नेतृत्व गर्ने अवसर पाए मात्रै कुनै कित्तामा उभिने अडान राखेको भए महन्त ठाकुर, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईमध्ये एकजनाको नेतृत्वमा यति बेला मुलुकमा बहुमतको सरकार बनिसक्ने थियो। अहिलेको जस्तो राजनीतिक अन्यल मुलुकले बेहोर्नु पर्ने थिएन, तर एउटा नेताले अर्को नेता प्रधानमन्त्री बनेको देख्न चाहेनन्। अर्काको उन्नतिमा आफ्नो पतन देख्ने प्रवृत्ति हावी भयो। संस्थागत बनि नसकेका पार्टीमा एक नेताले अर्को नेताको उत्थानमा आफ्नो पतन देख्ने प्रवृत्ति हावी हुन्छ। 2052 देखि 2055 सालसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यही समस्यामा गुज्रिएको थियो। पार्टी तहस नहस नभएसम्म त्यति बेला राप्रपामा जे जस्तो अवस्था उत्पन्न भएको थियो, यति बेला मधेसी दल जसपामा पनि त्यस्तै अवस्था उत्पन्न भएको छ। क्षमताभन्दा बढी हावा भरियो भने बेलुन फुट्छ। राजनीतिक दल पनि हैसियतभन्दा बढी अवसर प्राप्त भयो भने फुट्दो रहेछ भन्ने सन्देश जसपामा उत्पन्न विग्रहले दिएको छ। वास्तवमा नेपालका राजनीतिक दलहरू सत्ता सञ्चालन गर्ने अवसर आएपछि विभाजित हुने गरेका छन्। फरक यति हो कि ठुला पार्टी विभाजन हुन अलि धेरै समय लाग्ने गरेको छ, साना पार्टी छिटो विभाजन हुने गरेका छन्। नेपालीमा एउटा उखान नै छ, बोकाको मुखमा कुविन्डो। बिन्दुकान्त घिमिरे, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 27 अर्ब 47 करोड रुपियाँ विनियोजन गरिएको छ। नेपाललाई आकर्षक, रमणीय र सुरक्षित पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताउनुभयो। निजी क्षेत्रसँगको सहकारीमा एकीकृत पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्ने, सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, कुविन्डेदह र भातगाउँ लगायतका स्थानमा पर्यटन पूर्वाधार निर्माण गरिने, मुक्तिनाथ क्षेत्रको आनी गुम्बा र कागबेनीको पिण्डस्थान पुनर्निर्माण कार्यलाई निरन्तरता दिइने अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ एवं साइक्लिङ ट्रेल निर्माण गरिने, फेवाताल वरिपरि वातावरण मैत्री साइकल सर्किट निर्माण गरिने भएको छ। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने तथा चुरे र महाभारत श्रृङ्खलाका सम्भाव्य स्थानमा होटल, रिसोर्ट लगायतका निर्माण गर्न निजी क्षेत्रलाई लिजमा जग्गा उपलब्ध गराइने पनि यस वर्षको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। रारा, सेफ, फोक्सुन्डो, खप्तड लगायतका प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानलाई आकर्षक पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने बजेटको व्यवस्था गरिएको छ। तल्लो डोल्पा, हुम्लाको सिमीकोट, धादिङको रुबी भ्याली लगायतको क्षेत्रमा पदयात्रा मार्ग निर्माण गर्ने, पदयात्रा तथा हिमाल आरोहणमा जाने पर्यटकको सुरक्षा र उद्धारका लागि GPS ट्र्याकिङ सहितको एकीकृत पर्यटन सूचना प्रणाली कार्यान्वयनमा ल्याइने भएको छ। त्यस्तै इलामको माइपोखरी, सुनसरीको बर्जु ताल, कपिलवस्तुको जगदीशपुर ताल, पाल्पाको सत्यावती ताल,
रुकुमको स्यार्पु ताल लगायतका महत्त्वपूर्ण तालको संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा साहसिक पर्यटन प्रवर्धन गरिने र साहसिक पर्यटनको क्षेत्रमा लगानी गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरिने उल्लेख गरिएको छ। प्रदेश र स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिन 59 करोड रुपियाँ विनियोजन गरिएको मन्त्री पौडेलले जानकारी दिनुभयो। सिमरौनगढ, मकवानपुरगढी, सिन्धुलीगढी, जितगढी लगायत ऐतिहासिक गढीको किल्लाको संरक्षण र विकास पनि गरिने भएको छ। विवादित कम्पनी पप्पू कन्स्ट्रक्सनको अटेरीका कारण विगत कयौं वर्षदेखि पर्सामा अलपत्र आयोजनाले पर्सावासी पीडित हुनुका साथै वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 अपौनी हरपतगञ्जमा 2 वर्षसम्म पनि सडक निर्माण नभएपछि स्थानीय युवाहरूले विरोध जनाएका छन्। एक रिपोर्ट देखि परवानीपुरसम्मको बाटोको हालत नाजुक भएको छ भने वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 उदयपुर घुर्मीसम्म जोड्ने 3 किलोमिटर सडक निर्माणको ठेक्का सहकारीको पप्पू कन्स्ट्रक्सनले 2 वर्षसम्म पनि सडक नबनाउँदा सो गाउँका बासिन्दासँगै उक्त बाटो भएर आवत जावत गर्ने यात्रुहरूले शास्ति खेप्नु परिरहेको छ। 31 फिटको सडक निर्माणको क्रममा बाटोमा पर्ने घरहरू भत्काउन लगाएर सडक निर्माण नगर्ने र काम सुरु गरेर अलपत्र छोडेको भन्दै स्थानीयले आपत्ति जनाए। बाटोमा पर्ने संरचनाहरूलाई ठेकेदारले भत्काउन लगाएर हालसम्म पनि सडक नबनेपछि अहिले वर्षातको समयमा सडक जोखिमपूर्ण भएको छ। सडकभरि पानी जमेर पोखरी बन्दा वरिपरिका स्थानीयको घरमा समेत पानी पसेको परागले बताए। विकास निर्माणका कार्यसँगै कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि वडा अध्यक्ष एवं वडा कार्यालयले कुनै तदारुकता नदेखाएको परागको भनाइ छ। युवा नेता परागको नेतृत्वमा सामाजिक सञ्जालमा विरोधका नारासहित फोटो पोस्ट गर्दै स्थानीय युवाहरूले विरोध जनाएका हुन्। उनीहरूले वडा कार्यालय अगाडि लगायत अन्य ठाउँमा कुन काम कति समयमा कति बजेट लगायतका कुराहरू प्रष्ट हुने गरी नागरिक बडापत्रको बोर्ड राख्नुपर्ने, शहरी विकासबाट निर्माणाधीन सडकको काम यथाशीघ्र सुरु गर्नुपर्ने, 4 वर्षको बजेट पारदर्शी हुनुपर्ने लगायतका मागसहित वडा अध्यक्ष पारस प्रसाद यादवको ध्यानाकर्षण गराएका छन्। युवाहरूको एक जमातले समेत सामाजिक सञ्जाल मार्फत नगरपालिका लगायत पप्पूको लापरवाही र अटेरीको विरोध गर्दै विभिन्न प्लेकार्ड मार्फत प्रदर्शन गरेका छन्। यसबारे वडा अध्यक्ष पारस प्रसाद यादवले शहरी विकास कार्यालय अन्तर्गतको कामको ठेक्का स्वीकारेको पप्पू कन्स्ट्रक्सनले आफै काम नगरेर पेटी ठेक्का मार्फत अर्को ठेकेदारलाई दिएकोले विवाद भएको बताए। पप्पू कन्स्ट्रक्सनले जिम्मा लिएको पेटी ठेकेदारको काम नगरेको र आफूले दबाब दिँदा पनि पप्पू कन्स्ट्रक्सनले रकम नदिएको हुँदा 2 ठेकेदारको विवाद अदालतसम्म पुगेको र त्यसका मारमा वडावासी परेको भन्दै वडा अध्यक्ष यादव आफ्नो जिम्मेवारीबाट पछि हट्न खोजे। गर्मीको समयमा ठेकेदार कम्पनीले सडकको काम अलपत्र पारी हिँडेको अहिले वर्षातपछि ड्राइपोर्ट परवानीपुर सडक खण्डमा पोखरी सरह खाल्डो परिसकेको र मालवाहक सवारी साधन दुर्घटनामा पर्ने खतरा बढेको छ। प्रकाश तिवारी, पर्सा। अब पालो बिजनेस न्युजको। सरकारले मानव स्वास्थ्य र आर्थिक सङ्कटबाट सृजित प्रतिकूल अवस्थामा करदातालाई राहत र सहुलियतसहित शीघ्र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेर राजस्व नीति र करको दायरा निर्धारण गरिएको जनाएको छ। सरकारले कोभिड-19बाट प्रभावित होटल, ट्राभल, ट्रेकिङ, यातायात, हवाई सेवा, चलचित्र उद्योग र सञ्चार गृहको कर योग्य आयमा 1% मात्रै आयकर लाग्ने व्यवस्था गरी ती व्यवसायको नोक्सानी सार्न मिल्ने अवधि बढाएर 10 वर्ष पुर्याएको छ। सरकारले 2077-78 को आयमा वार्षिक 20 लाखसम्मको कारोबार भएका करदातालाई 90%, वार्षिक 50 लाखसम्म कारोबार भएका करदातालाई 75% र वार्षिक 1 करोड रुपियाँसम्म कारोबार भएका करदातालाई 50% आयकर छुट दिने भएको छ। त्यसैगरी 2075-76 सम्मको वार्षिक विवरण नबुझाएकालाई 2078 असोज मसान्तभित्र बुझाइमा शुल्क तथा जरिवानाको 90% रकम मिना गरिने भएको छ। त्यसैगरी निवृत्ति भरण बापतको कर योग्य आय गणना गर्दा थप 25% रकम छुट दिइने भएको छ। अब करदाताको कर योग्य कारोबारमा प्रयोग भएको डिजेल र एलपी ग्यासको खरिदमा
तिरेको मूल्य अवधि कर कट्टी गर्न पाइने भएको छ। त्यसैगरी ढुवानी सेवाको भाडा, कार्गो सेवा, ई लाइब्रेरी सेवा, निक्षेप सुरक्षण शुल्क, ट्रेकिङ तथा टुर प्याकेजको शुल्क र उत्पत्तिको प्रमाणपत्र जारी गर्न लाग्ने शुल्कमा मूल्य अवधि कर छुट दिइएको छ। अक्सिजन ग्यास, लिक्विड अक्सिजन, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर लगायतका अन्य जीवनदायक सामग्री आयात, उत्पादन तथा बिक्री वितरणमा लाग्ने भन्सार महसुल मूल्य अवधि कर र अन्तशुल्क 2078 साल पुस मसान्तसम्मका लागि छुट दिएको छ। विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा वातावरण मैत्री यातायातको साधनको प्रयोगको बढावा दिन विद्युतीय सवारी साधनको आयातमा अन्तशुल्क पुरै खारेज गरी भन्सार महसुल समेत घटाइएको छ भने इन्डक्सन चुलोको भन्सार महसुल दर घटाएर 1% कायम गरिएको छ। रेफ्रिजरेटर, राइस कुकर, पंखा लगायतका विद्युतीय उपकरणको अन्तशुल्क खारेज गरी भन्सार महसुल घटाइएको छ। शिशु स्वास्थ्य र पोषणलाई बढावा दिन बच्चाले खाने दुधको भन्सार महसुल 50%ले घटाएको अर्थमन्त्री पौडेलले बताउनुभयो। उद्योग व्यवसायले कोभिड महामारीले प्रभावित भएको अर्थतन्त्र चलायमान बनाउन मूल्य अवधि करको दर घटाउन माग गरे पनि सरकारले यथावत राखेको छ। भन्सार महसुलको दरमा भने सामान्य समायोजन गरेको छ। मदिरा, बियर, वाइन, चुरोट, सुर्तीजन्य तथा हल्का पेय पदार्थमा अन्तशुल्क वृद्धि गरिएको छ। साना करदातालाई लाग्दै आएको करको दर यथावत राखी पूर्वानुमानित आय विवरण बुझाउने कारोबारको सीमा 20 लाखबाट 30 लाख पुर्याएको छ। कारोबारमा आधारित कर बुझाउने करदाताको कारोबारको हिसाब 50 लाखबाट 1 करोड पुर्याएको छ। व्यावसायिक कृषि आयमा लाग्ने करमा 50% छुट दिएको छ। सामूहिक व्यावसायिक खेती गर्ने कृषि सहकारी संस्थाले आयात गर्ने एउटा ढुवानीको साधनमा लाग्ने भन्सार महसुलमा 50% छुटको व्यवस्था गरिएको छ। सरकारले कार्यान्वयन गर्ने आर्थिक पुनरुत्थानका कार्यक्रम तथा कोभिड-19 विरुद्ध खोपको व्यवस्थाबाट परिस्थिति सामान्यीकरणतर्फ उन्मुख भई आर्थिक गतिविधि लयमा फर्किने विश्वासको आधारमा आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.5% को हारेरमा हुने अनुमान गरेको छ। त्यसैगरी मुद्रास्फीति 6.5% मा सीमित राखिने जनाइएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 27 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको लागि अर्थमन्त्री विष्णु पौडेलले 15 खर्ब 47 अर्बको बजेट ल्याउनु भएको छ। चालु आर्थिक वर्षको लागि 14 खर्ब 74 अर्बको आकारको बजेट थियो। सरकारले केन्द्र सरकारको चालु खर्चको लागि 6 खर्ब 78 अर्ब विनियोजन गरेको छ भने विकास खर्चको लागि 3 खर्ब 47 अर्ब विनियोजन गरेको छ। सरकारले बजेटको स्रोतको रूपमा आगामी वर्ष 10 खर्ब 24 अर्ब राजस्वबाट उठाउने लक्ष्य लिएको छ। यस्तै 63 अर्ब 37 करोड अनुदान ल्याउने अनुमान गरेको छ। 3 खर्ब 9 अर्ब विदेशी ऋण लिने र 2 खर्ब 50 अर्ब आन्तरिक ऋण लिने शनिबार सार्वजनिक बजेटमा जनाइएको छ। अब पालो इन्टरनेसनल न्युजको। कोरोना संक्रमणका कारण विश्वमा ज्यान गुमाउनेको संख्या 35,19,175 पुगेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हालसम्म विश्वमा 16 करोड 91,18,995 जनामा कोरोना संक्रमण भइसकेको छ। पछिल्लो 24 घण्टामा विश्वमा 5,16,215 जना कोरोना संक्रमित थपिएका छन्। सोही अवधिमा 11,682 कोरोना संक्रमितको मृत्यु भएको छ। अब पालो स्पोर्ट्स न्युजको। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल इराकसँग पराजित भएको छ। शनिबार इराकको बसरामा आयोजित खेलमा नेपाली राष्ट्रिय टिम इराकसँग 6-2 ले पराजित भएको छ। खेलको 7औं मिनेटमा इराकले कप्तान अल अब्दुल्ला जहर खासिनको गोलमा अग्रता बनाएको थियो, तर त्यसको 1 मिनेटमै इराकका अहमद इब्राहिमले आत्मघाती गोल गरेका थिए। त्यसपछि खेलको 30औं मिनेटमा मनिष डाङ्गीले गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाएका थिए। मनिषले अन्तर्राष्ट्रिय खेलमा शनिबार नै डेब्यू गरेका हुन्। खेलको 35औं मिनेटमा मोहम्मद अब्दुल जरा आवेदले इराकका लागि बराबरी गोल फर्काए। त्यस लगत्तै नेपाली डिफेन्सको कमजोरीको फाइदा उठाउँदै इराकका लागि अहमन हुसैनले गोल गरे। त्यस्तै इराकका लागि 67औं मिनेटमा मोहम्मद अली अल सम्मारी र
75औं मिनेटमा सज्जाद जसिमले गोल गरे। विश्वकप छनौटको तयारीमा रहेको फिफा वरियताको 171औं स्थानमा रहेको नेपाली फुटबल टिमले 103 स्थानमाथिको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेलेको हो। त्यस्तै राष्ट्रिय टिमका नयाँ प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा नेपालले पहिलोपल्ट खेलेको हो। नेपालले यसअघि इराकसँग 3 पटक खेलेको थियो। सन् 1982मा एसियाली खेलकुदमा नेपाल इराकसँग 3-0ले हारेको थियो। त्यस्तै विश्वकप अन्तर्गत सन् 2001मा नेपाल इराकसँग 9-1 र 4-2ले हारेको थियो। नेपालले अब विश्वकप छनौटको बाँकी खेल खेल्नका लागि कुवेत जानेछ। नेपालले जुन 3मा चाइनिज ताइपे, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल इराकसँग पराजित भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयलाई रु 2 अर्ब 74 करोड बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै युवा तथा खेलकुद मन्त्रालयका लागि उक्त रकम विनियोजन गर्नुभएको हो। यो रकम चालु आर्थिक वर्षका तुलनामा रु 38 करोडले वृद्धि गरिएको हो। चालु आर्थिक वर्षमा मन्त्रालयलाई रु 2 अर्ब 36 करोड बजेट विनियोजन गरिएको थियो। बजेटमा सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था समेत मिलाइएको छ। त्यस्तै मोरङको बैजनाथपुर, काठमाडौँको मुलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट रङ्गशाला निर्माण गर्न आवश्यक बजेट छुट्याइएको अर्थमन्त्री पौडेलले बताउनुभयो। त्यसैगरी झापाको दमकमा बन्ने मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला आगामी 2 वर्षभित्र सञ्चालनमा आउने गरी निर्माण गरिनेछ। यसबाहेक सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम बजेटमा व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सक्ने सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिने बजेटमा उल्लेख छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिने जनाइएको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटनको विषयमा परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज सुनवाई हुँदै सबै रिटलाई संवैधानिक इजलासले टुङ्गो लगाउने। नेपाली काङ्ग्रेसद्वारा थप 16 जिल्लाका क्रियाशील र नवीकरण गरिएका सदस्यको विवरण सार्वजनिक। सबै जिल्लामा क्रियाशील सदस्यता वितरण नसकिँदा पार्टीको आसन्न अधिवेशन प्रभावित। सरकारद्वारा आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक। चालु खर्चको लागि 6 खर्ब 78 अर्ब तथा विकास खर्चको लागि 3 खर्ब 47 अर्ब बजेट विनियोजित। सरकारद्वारा करदातालाई राहत र सहुलियतसहित शीघ्र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेर राजस्व नीति र करको दायरा निर्धारण। करदातालाई आयकरमा भारी छुट। कोरोना संक्रमणका कारण विश्वमा थप 11,682 कोरोना संक्रमितको मृत्यु हुनेको संख्या 35,19,175 पुग्यो। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय टिम इराकसँग 6-2ले पराजित। नेपाल अब विश्वकप छनौटका बाँकी खेल खेल्न कुवेत जाने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।